राप्रपाले बारम्बार भन्दै आइरहेको छ, मुलुक यस्तो गतिमतिले अगाडि बढ्न सक्दैन जहाँसम्म यो मुलुकमा स्थिरता आउँदैन, तबसम्म यो देश र जनताको विकास हुँदैन र शान्ति पनि स्थापना हुँदैन। हामी जनप्रतिनिधिहरूले देश र जनताको विकास र सेवामा समर्पित हुनुपर्ने ठाउँमा कुन दलको व्यक्तिलाई नेता बनाउने भन्ने विषयमा नै बारम्बार अल्मलिरहेका छौं। यो नेता बनाउने र नबनाउने खेलको श्रृंखला कति दिनसम्म चल्ने हो सभामुख महोदय कसैलाई थाहा छैन। यही राजनीतिक सत्ता शक्तिको राजनीतिक भागबण्डाले हामी नेतृत्वहरूलाई अवश्य पनि समाप्त गर्छ गर्छ नै अनन्त सिंहको यो प्रदेशसभाको संरचनालाई यसै श्रृंखलाको चक्रव्यूहले समाप्त पार्ने खतरा मैले देखेकी छु। सभामुख महोदय, यही यो गरिमामय सदन दलगत रूपमा र राजनीतिक रूपमा रुमलिरहने हो भने यस कर्णाली प्रदेशको विकास र जनताको समस्याहरूको समाधान बारे कहिले बहस र छलफल हुन्छ? सभामुख महोदय, नेता बनाउने र नबनाउने राजनीतिक श्रृंखला यो तेस्रो पटक हो। सभामुख महोदय, वर्तमान संसदको संरचनालाई हेर्दा अझै पनि यही खेल नदोहोरेला भन्न सकिँदैन। सभामुख महोदय, विकास निर्माण र जनताको प्रत्यक्ष सरोकारका विषयसँग जोडिएको यो संसद कि कर्तव्य विमुख भएर अगाडि बढ्न खोज्नु कि मार्थ शुभ संकेत होइन। सभामुख महोदय, राप्रपा यस्तो राजनीतिक अस्थिरताको पक्षमा छैन। राप्रपा जनता र राष्ट्रको पक्षमा वकालत गर्ने एकमात्र राष्ट्रवादी पार्टी हो। सभामुख महोदय, वैचारिक रूपमा राप्रपा यो देशको विकल्प बोकेको पार्टी हो भन्ने यो गरिमामय संसदमा राप्रपा सैद्धान्तिक रूपमा एकमात्र प्रतिपक्षी पार्टी हो। सभामुख महोदय, अरू सबै राजनीतिक दल बाह्र बुधे दिल्ली सम्झौताका धरातलमा उभिएको पार्टी हुन् भन्दा खेरि अन्यथा नहोस्। सभामुख महोदय, राप्रपाले भन्दै आइरहेको छ र आफ्नो चुनावी घोषणा पत्रमा पनि उल्लेख गरेको छ। सभामुख महोदय, नेपालमा यो प्रदेश संरचनाको कुनै आवश्यकता छैन। अहिले हामीले भनिरहँदा यहाँहरूलाई अलि असहजता लाग्न सक्छ। अन्ततोगत यो प्रदेश संरचना खारेज भएर जानेछ। सभामुख महोदय, जहाँसम्म मुख्यमन्त्रीलाई राप्रपाले विश्वासको मत दिने वा नदिने भन्ने विषयमा राप्रपा बडो क्लियरका साथ क्लियर छ। अहिलेको वर्तमान राजनीतिक अवस्थालाई मध्यनजर गर्दै राख्दै यस कर्णाली प्रदेश सभामा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ र आजको यस प्रस्तावको विपक्षमा रहेको बेहोरा सम्मानित सभामुख ज्यू मार्फत यो गरिमामय सदनलाई जानकारी गराउँदछु। राष्ट्र र जनताको पक्षमा गरिने राम्रा कामको राप्रपाले सधैँ साथ र समर्थन गर्नेछ भने गलत कामको सदैव राप्रपाले विरोध गर्नेछ।